नमस्कार, लोककथालयबाट डाक्टर बिदुर चालिसेका लोककथाहरूको साथमा म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुने यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। प्रत्येक श्रृङ्खलामा डाक्टर बिदुर चालिसेका दुई दुईवटा लघुकथा वाचन गर्ने गरेको छु र आजको यो अङ्कमा पनि लघुकथालयबाट डाक्टर बिदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गर्ने जमर्को गरेको छु। तपाईँहरूले योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु गर्छु पहिलो लघुकथा, चिसो अगेनो। खुट्टा बाउडियो बाबु, तेल दली देऊ न, चिसोले च्याप्प समातेर मकनी बुढी ओछ्यान परेकी थिइन्। बल छौन्जेल त कसैको साथको पनि के आशा थियो र, तर जब आपतको दिन सुरु हुन्थ्यो नजिक जो कोही भए पनि अशक्त शरीरले भन्नै पर्ने थियो। त्यसैले केही दिनदेखि उनलाई छेउमा कुरिरहेको अमरले राति वृद्धालाई खुट्टामा तेल लगाउन लागेको थियो। बाध्यता जे भए पनि वृद्धाले असजिलो मानेर फेरि भनिन्, खै तैँले लगाएको तेल त चित्तै बुझेन, छोडिदे बरु। बाको हात पो हात थियो त, कति कडा, के गर्नु। बुढाले डाँडो काटिहाले, बुढाले लगाइदिएको प्रेमिली तेलले मखनीलाई जति सुर्गिया प्राप्त भएको थियो त्यति नै लज्जा तथा लाचारी बोध उनलाई यो पल भएको थियो। उनले आफ्नो बाउडिएको खुट्टामा कुनै सन्चो महसुस गर्न सकेनन्। उनको मुखबाट मनको वेदनाको लय फुस्कियो। बुढा भइदिएको भए खुट्टा आफै तात्यो होला। लामो समयदेखि आफैसँग रहेकी वृद्धा मखनीको निश्वासको लामो आश्चर्यको सासपछि अमरको मनमा वृद्ध वृद्धाको मुटु कलेजको नाता सम्बन्धको महत्त्वबारे च्वास मनमा पर्यो। उसले हतपत्त सोच्यो, आगो बालेर अगेनो तताउँछु र खुट्टामा तेल लगाइदिन्छु। अगेनामा दन्दनी आगो बल्यो। अग्राहकको आगोको रापबाट निस्किएको तापले अगेनो रातै भएर धपक्क भएको थियो। तर पनि वृद्धाको आत्मा आगोको भरभराउँदो रापले खासै तातो पुर्याउन सकेन। उनले हातमा तेल लिएर बसेको प्यारो छोरा अमरलाई फेरि अतृप्त तातोको चिसो आशयले भनिन्, अगेनो जति ताते पनि खै शरीर त चिसै पल्टिन्छ। अम्बर हैरान हुन थाल्यो। वृद्धाको चिन्ताले निकै भावुक भएको अम्बरले आफ्नै जन्मदिने आमालाई करुणा र भद्रताले मोहित भएर सोध्यो, माता अब हजुरको जिउ कसरी तात्छ त। उनीहरूले आँखाबाट बरबर आँसु खसालिन्, विधि परम्पराको कुरा सम्झाइन्, लोकलाज र धर्मको बारे निकै सोचिन्, अनि मनको बेहाल बर्बरताको आघानमा एक्लै एक्लै उभिएको महसुस गर्दै भनिन्, हुन देऊ चिसो अगेनामा, अब कहिले तातो पलाउँदैन। उनीसँग भएको ताकत बल विधवा विद्रोह र मुलुकी एनको आरबको पन्ना अशक्त झोलाबाट झुन्डिरहेको थियो। कसैसँग पनि उनीहरूले नौरो नाता चिताएनन् र प्रार्थना मात्रै गरिरहेन्, हे भगवान् अर्को जन्ममा पनि मेरै राम होस्। त्यसपछि उनको जीव मानसिक रूपमा बिस्तारै तात्न थाल्यो। सत असत कर्महरू प्रकृति र पुरुषका बीच जीवनसँग निकै फरक स्वभावमा टाढा टाढा देखिएका थिए। तर मान्छे भनेपछि एकै नाश देख्ने दृष्टिदोषमा सामान्य प्रयासहरू भने कतिपय भ्रमको खाडलतिर जाकिन पुग्थेर भन्थे, पुरुषार्थको ताप। उनी आफ्नो रामको प्रकाशित नाममा बिस्तारै झलेर खरानीसँगै चिसो भएमा अलप्प भएन। डाक्टर बिदुर चालिसेका पहिलो लघुकथालाई वाचन गरेर सुनाए, अब दोस्रो लघुकथा वाचन सुरु गर्छु, सन्तापको दक्षिणा। पहिले मन पटक्कै नभएका दरिद्रले पछि खुब दौलत बढेको टाइफाइमा कन्जुस सरदारले निकै घोच्याएर भन्यो, ओइ त इनाम लिन्छस्। इनामको नाम सुन्नसाथ सरदारतिर फर्केर हेपवारिसले चुर हुँदै लुरेले हातमा भएको गाडीको साँचो भुइँमा फालेर भन्यो, चाहिँदैन कसैको इनाम सुनाम,
जसले तेरो गुणगान गाउँछ उसैलाई दे, इमान्दारको स्वाभिमान किन्न खोज्ने? नरिसान लुरे, तैँले इनाम लिदिए म त सन्तुष्ट हुन्छु, मेरो पुर्खा पनि बैतरनी तर्छन् के लाटा? बाबुबाजेको श्रद्धाको दक्षिणा दिएर के मलाई काट्य बनाउन खोजेको? लुरी रातभर इमान्दार भएर पालमा चिसो सिरेटोको चापसँग विरह गीत गाइरहेको थियो। मनको सन्तापले पिरिए पनि कसैसँग बिन्ती भाव गरेर आत बचाएको थिएन। दाल भात खान नपाए पनि यति छिटो झोक देखाउनु पर्ने कारण त नभए पनि उसले सरदारलाई के मनमा आएर सोध्यो, इनाम दिन के यति साह्रो चम्केको? तँलाई थाहा छँदैछ नि आलुहरूको बिजनेस, लुरेको कञ्चट तातेर आयो। ऊ आफैले फालेको साँचो फेरि टपक्क टिपेर गाडी स्टार्ट गर्न लाग्यो। बजारतिर सरदार इनाम वितरण गर्न इनाम लिदिने प्रतिभा खोज्न हिँड्यो। बाटोमा उसले अर्को एउटा सुन्दरीलाई भेटेर उसले मनमनै सोच्यो, यसैलाई इनाम दिनु पर्यो भन्ने ठानेर प्रस्ताव गर्यो। मैया इनाम लिने के खोजस काना आँखा भने जै गरी सुन्दरीले एक सासमा नै सरदारको प्रस्तावलाई सोधिन्। के को इनाम हो दाई? जे को लिनुहुन्छ त्यसैको दिन्छु। त्यो सुन्दरीलाई अचम्म लाग्यो। जे विषयमा पनि इनाम दिन सक्ने क्षमता भएको यो सरदारलाई जिस्क्याइन्। के साहित्यको इनाम दिनुहुन्छ त? तपाईँ साहित्य पनि लेख्नुहुन्छ र? इनाम नै पाइन्छ भने त लेखिहाल्छु नि। सरदारलाई समस्या पर्यो। उसले त्यो सुन्दरीलाई इनाम दिन नसक्ने भयो। उनीहरूले इनाम पाएपछि मात्रै साहित्य लेख्ने पो कुरा गरिन्, त्यसै इनाम दिने कुरा पनि मिलेन। त्यसपछि उसले इनामका लागि बोकेको पैसा लिएर मन्दिरमा भगवान्लाई पुकार्दै चढाउन लाग्यो। भगवान् सम्पूर्ण पापबाट मुक्ति पाऊ। सारा जीवनको अक्रमण्डताले सरदारलाई घेरिरहेको थियो। पोहोर साल स्वास्नी मरी, 6 महिना अगाडि बाँचेको एउटा छोरो पनि मर्यो। एक्लो जीवनको आतसबाजीको अनुभूतिले उसको आत्मा सन्तापले एकहोर कराइरहेको थियो। अभिभाजी तिम्रो शासनबाट मलाई छुटकारा देऊ। मन्दिरमा रहेको पातरले उसले बोकेको पैसाको झोला त्यहाँबाट लुटेर अन्त्य लगेर बिस्तारै मन्दिरको माथिबाट खसाल्न थाल्यो। खसालिएका पैसा वरपर रहेका मगन्ती टहलोपाहरूले टिप्दै भने, भगवान्को जय होस्, सन्तापमा दक्षिणा बक्सियो। सरदारले मन्दिरको भित्तामा टाउको ठोक्दै बर्बराएर ढल्यो। आजको यो अङ्कमा डाक्टर बिदुर चालिसेका दुईवटा लघु कथाहरू वाचन गरे। चिसो अगेन र सन्तापको दक्षिणा शीर्षक नामक दुईवटा लघु कथाहरू थिए। आजको यस अङ्कमा वाचन गरिएका लोककथाहरू तपाईँलाई कस्तो लाग्यो? मनमा लागेका विचारहरू कमेन्ट बक्समा प्रतिक्रियाको रूपमा पनि जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म पर्सता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ चिहान।